बेलायतमा कार्यरत नेपाली इन्जिनियरहरूको साझा संस्था सोसाइटी अफ नेपलिज इन्जिनियर्स युके सोनेको राष्ट्रिय सम्मेलन 27 अप्रिल 2019 का दिन लन्डनको एजवेयरमा सम्पन्न भयो। सोसाइटी अफ नेपलिज इन्जिनियर्स सोने युकेका अध्यक्ष शैलेन्द्र काजी श्रेष्ठले अध्यक्षता गरेको उद्घाटन सत्रमा महासचिव उमेश पराजुलीले सबैलाई स्वागत गर्नुभयो। उहाँले सोने युकेले आफ्नो स्थापना कालदेखि बेलायतमा कार्यरत नेपाली इन्जिनियर्सहरूको वृद्धि विकासका लागि काम गर्दै आएको बताउनुभयो। उहाँले नेपाली इन्जिनियर्सहरूको विदेशमा सिकेको ज्ञान र सिप नेपालको पुननिर्माणमा प्रयोग गर्न सजिलो पहुँच बनाउन एउटा फोकल पोइन्टको स्थापना गर्न नेपाल सरकारलाई आग्रह गर्नुभयो। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी तथा नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्यले संयुक्त रूपमा सम्मेलनको समुद्घाटन गर्नुभएको थियो। प्राज्ञिक सम्मेलनलाई सम्बोधन गर्दै राजदूत सुवेदीले भूकम्प लगत्तै र त्यसपछि पनि सोने युकेले पुर्याएको सहयोगको प्रशंसा गर्नुभयो। ब्रिटेन जस्तो विकसित औद्योगिक राष्ट्रमा तपाईँहरूले सिक्नु भएको इन्जिनियरिङ पद्धति, प्रविधि र ज्ञानको हस्तान्तरण नेपालको विकासका लागि महत्त्वपूर्ण हुनेछ, उहाँले भन्नुभयो। राजदूत सुवेदीले सोने युकेलाई नेपाली दूतावासले आयोजना गरिरहेको नेपाल विकास सम्मेलन श्रृङ्खला अन्तर्गत नेपालको विकास बारेमा संयुक्त कार्यक्रम गर्न आमन्त्रण पनि गर्नुभयो। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष तथा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्स्टिच्युट अफ इन्जिनियरिङमा कार्यरत प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्यले नेपालमा गएको 25 वर्षमा इन्जिनियरिङ शिक्षाले फड्को मारेको बताउनुभयो। सन् 1994 नेपालमा झन्डै 50 जना विद्यार्थीले मात्रै वर्षेनी स्नातक तहको इन्जिनियरिङ पढ्न पाउने गरेकोमा अहिले देशभरि नै हजारौँ विद्यार्थीहरूले इन्जिनियरिङसँग सम्बद्ध विषयहरू पढिरहेको उहाँले बताउनुभयो। सन् 1972 स्थापित इन्स्टिच्युट अफ इन्जिनियरिङ अहिले नेपाल र क्षेत्रीय स्तरमै सेन्टर अफ एक्सिलेन्सको रूपमा चिनिएको पनि उहाँले बताउनुभयो। सोही समारोहमा राजदूत सुवेदीले सोने युकेले प्रकाशित गरेको पहिलो स्मारिकाको विमोचन पनि गर्नुभएको थियो। कार्यक्रममा परराष्ट्र मन्त्रीका प्रेस सल्लाहकार सुधन गेवालीले बेलायतमा कार्यरत नेपाली इन्जिनियर्सहरूको विज्ञता नेपालको पूर्वाधार, जलविद्युत, यातायात लगायतका क्षेत्रमा उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। लेटर कलामले भन्नुभएको छ कि आफन्तहरू ती होइनन् जो तिमी रोएको बेला आउँदछन्, तिम्रो आफन्तहरू ती होइनन् जो तिमी रोएको बेला आउँदछन्, किनकि तिमी रोयौ भने त बाटो हिँड्ने मान्छेलाई पनि लाग्न सक्छ तिमी किन आयो, किन रोयौ, तिनीहरू आउन सक्छ। वास्तविक आफन्तहरू ती हुन् जसले तिमीलाई रुन दिँदैन। उहाँले भन्नुभएको छ सपनाहरू ती होइनन् जो तिमी सुतेको बेला देख्दछौ, वास्तविक सपनाहरू कति हो जसले तिमीलाई सुत्न दिँदैन। सम्मेलनको उद्देश्यबारे प्रकाश पार्दै सोने युकेका उपाध्यक्ष तथा सम्मेलनका संयोजक डाक्टर वीरेन्द्र श्रेष्ठले सोने युकेको मूलभूत उद्देश्य बमोजिम नेपालको दिगो विकासमा सघाउन सम्मेलन आयोजना गरिएको बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी भूमिमा नेपाली इन्जिनियरहरूले हासिल गरेको विज्ञता नेपालको विकासमा लगाउन सम्मेलन सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। सोसाइटी अफ नेपलिज इन्जिनियर्स युकेका अध्यक्ष शैलेन्द्र काजी श्रेष्ठले आफ्ना सदस्यहरूको सिप र विज्ञता नेपालको हितमा प्रयोग गर्न सोने युकेले 3 संस्थागत समझदारी पत्रमा हस्ताक्षर समेत गरेको बताउनुभयो। विकास भनेको जनताका लागि राम्रो प्रणाली सृजना गर्नु हो भन्दै उहाँले नेपाल इन्जिनियर एसोसिएसनलाई पद्धतिमा सुधार गर्ने कामको नेतृत्व लिन आग्रह गर्नुभयो।
When you have a responsibility to do the job, at the time you might need temporary design. कार्यक्रमको दोस्रो सत्रमा विभिन्न प्राविधिक कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। पहिलो प्राविधिक सत्रको अध्यक्षता सोनेयुकेका उपाध्यक्ष तथा सम्मेलनका संयोजक डाक्टर वीरेन्द्र श्रेष्ठले गर्नुभएको थियो। काठमाडौँ मेट्रो रेल डिभिजन 2040 विषय कार्यपत्र प्रस्तुत गर्दै अर्काडिसमा कार्यरत कन्सल्टिङ सिभिल इन्जिनियर डाक्टर विनोद लाल अमात्यले काठमाडौँ उपत्यकामा भूमिगत रेल यातायात सञ्जाल विकासको खाका पेश गर्नुभयो। उहाँले सन् 2012 काठमाडौँमा भूमिगत रेल यातायात मेट्रो सञ्चालन गर्ने बारे सम्भाव्यता अध्ययन भइसकेको बताउँदै काठमाडौँ उपत्यकाको दीर्घकालीन विकास सम्पदा संरक्षण तथा आर्थिक समृद्धिका लागि मेट्रो सबैभन्दा उपयुक्त विकल्प रहेको बताउनुभयो। उहाँले काठमाडौँमा सार्वजनिक यातायातको एकीकृत योजना बनाउन पनि सुझाव दिनुभयो। बीवाईटीपी युकेमा कार्यरत वरिष्ठ कन्स्ट्रक्सन म्यानेजर विजय गुरुङले नेपालमा ठुल्ठुला सुरुङहरू निर्माण गर्न टनेल बोरिङ मेसिन प्रयोग गरिनुपर्ने सुझाव दिनुभयो। उहाँले टनेल बोरिङ मेसिन प्रयोग गरेर निर्माण गरिएका विभिन्न मुलुकहरूमा सुरुङहरू बनाइएका उदाहरण पनि प्रस्तुत गर्नुभयो। त्यस्तै अतिथि वक्ता रोटरी क्लब अफ ब्रिस्टल ब्रेकफास्टका कोलिन सक्करले पोखरामा क्लबले सुरु गरेको नेपाल व्यावसायिक प्रशिक्षण परियोजनाबारे जानकारी दिनुभएको थियो। दिवा भोजपछि सुरु भएको दोस्रो प्राविधिक सत्रको अध्यक्षता ब्रिटेनको सोलेन्ट विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रमेश मनासिनीले गर्नुभएको थियो। The development of advanced natural fiber reinforced by composites sustainable materials in a Asian context विषयमा प्रस्तुति दिँदै पोर्ट्समाउथ विश्वविद्यालयका प्राध्यापक होम ढकालले नेपालमा पाइने जुट जस्ता प्राकृतिक रेसाबारे थप अध्ययन अनुसन्धान गर्नुपर्ने बताउनुभयो। इन्स्टिच्युट अफ इन्जिनियरिङका सहायक प्राध्यापक डाक्टर इन्द्र आचार्यले दिगो विकासका लागि जियो पोलिमर बालुवालाई निर्माण सामग्रीको रूपमा प्रयोग गर्ने बारे प्रस्तुति दिनुभयो। त्यस्तै स्वासी विश्वविद्यालयमा अनुसन्धानरत रामहरि पौडेलले नेपालका उद्योगहरूमा ऊर्जा बचत गर्न सकिने उपायहरूबारे चर्चा गर्नुभयो। अतिथि वक्ता संयुक्त राष्ट्रसङ्घको ब्याङ्कक स्थित एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग एसक्यापमा कार्यरत सहरी यातायात विज्ञ डाक्टर मदन रेग्मीले नेपालमा विस्तृत सहरी यातायात योजना अत्यावश्यक भइसकेको बताउनुभयो। उहाँले सडक सुरक्षा नेपालको प्राथमिकता हुन नसकेकोमा दुःख व्यक्त गर्दै जतिसक्दो चाँडो सडक सुरक्षा परिषद गठन गर्न सुझाव दिनुभयो। अर्का अतिथि वक्ता सुदन पन्थीले बेलायत जस्ता मुलुकहरूले वायु प्रदूषण नियन्त्रण गर्न अपनाएका कदमहरू र उनीहरूको उपलब्धिबाट नेपालले पनि सिक्नुपर्ने बताउनुभयो। बेलायतमा विभिन्न क्षेत्रमा कार्यरत नेपाली इन्जिनियरहरू तथा समाजका वरिष्ठ व्यक्तित्वहरूसहित झन्डै 100 जनाको कार्यक्रममा सहभागिता थियो। कार्यक्रममा युवा इन्जिनियरहरूका साथै ब्रिटेनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको उपस्थिति थियो। म वीरेन्द्र श्रेष्ठ, म सोनेयुके सेमिनार एन्ड कन्फरेन्स कमिटीका कोअर्डिनेटर हुँ र यो चाहिँ हाम्रो फोर्थ कन्फरेन्स हो। विगतमा हामीले 3 कन्फरेन्सहरू चाहिँ सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। विगतमा जस्तै यो कन्फरेन्सको पनि हाम्रो 3 मूलभूत उद्देश्य रहेको छ। पहिलो भनेको चाहिँ हामीले चाहिँ देश विदेशमा बसेर जुन चाहिँ ज्ञान र अनुभवहरू सङ्कलन गरेका छौँ त्यसलाई नेपाली कन्टेक्स्टमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ भनेर हामी डिस्कस गर्छौँ। दोस्रो कुरो चाहिँ हामी यही छलफल र विचारको आदान प्रदानको माध्यमबाट साथीभाइहरूको चाहिँ वृत्ति विकासमा चाहिँ टेवा पुर्याउने हाम्रो उद्देश्य रहेको छ र अन्तिममा चाहिँ हामी यहाँ चाहिँ भेटघाट भएर हामी साथीहरू बिच र अन्य साथीहरू जुन चाहिँ अरू अर्गनाइजर आउनुभएको छ उहाँहरूको बिचमा पनि नेटवर्किङ गर्ने चाहिँ हाम्रो त्यसको उद्देश्य रहेको छ। नमस्कार, मेरो नाम कृष्ण किशोर श्रेष्ठ, म चाहिँ यो संस्थाको संस्थापक चेयरम्यान हो। यो चाहिँ कार्यक्रम हामीले वार्षिक रूपले यस्तो कन्फरेन्सहरू गर्दै आएका छौँ, यो चाहिँ चौथो हो र यसमा चाहिँ हामीले सकेसम्म चाहिँ धेरै नेपालबाट आएका र यहीँ भएका ग्रेजुएटहरूको इन्जिनियरहरूको सहभागितामा एउटा चाहिँ टेक्निकल इन्जिनियरिङ सम्बन्धी एउटा सूचना दिने र टेक्नोलोजी ट्रान्सफरको बारेमा बोल्नुलाई के सूचना आदान प्रदान गर्न लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। यहाँ अहिले विभिन्न देशबाट पनि आएको छ, युएसबाट, नेपालबाट र अनि विभिन्न कार्यक्रममा यहाँ नेपालबाट आइराख्नुभएका नेपाली इन्जिनियरहरूको सहभागिता छ।
यो हामीले यो कन्फ्रेन्सको मुख्य उद्देश्य भनेको सर्वप्रथम त यो एजुकेटिव कमिटी आइसकेपछि हामीले इन्टरनेसनल लेभलसम्मको एउटा चाहिँ कन्फ्रेन्स पनि रन गर्ने भन्ने हैसियतले हिसाबले चाहिँ हामीले यो नेपालसँगको सम्बन्ध अहिले अलरेडी विस्तारित भइसकेको कन्डिसनमा नेपाल इन्जिनियर एसोसिएसनका प्रेसिडेन्ट र पुल्चोक क्याम्पसका एसोसिएट प्रोफेसरहरूदेखि ल्याएर यहाँ भित्र होला हाम्रो चाहिँ एउटा नलेजहरू एक्सचेन्ज गर्ने र हाम्रो रिलेसनलाई अलिक अगाडि बढाउने त्यसको साथसाथै यहाँ विभिन्न यो देशमा छरिएर बसेका इन्जिनियरहरूलाई एकीकृत गर्दै आफूले जानेको वर्क प्र्याक्टिसहरूलाई चाहिँ नेपाली समाजभित्र र नेपालभन्दा बाहिर चाहिँ विदेशमा नेपालसम्म चाहिँ हाम्रो रिलेसन बढाउनको निम्ति हामीले एउटा स्मारिका पब्लिस गरेका छौँ. त्यो भनेको फर्स्ट यो कन्फ्रेन्स प्रोसिडिङ प्लस स्मारिका हो. यो एजुकेटिभले गरेको एउटा सबभन्दा महत्त्वपूर्ण काम. दोस्रो कुरा भनेको हामीले विभिन्न चरणमा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ हामी गरेको छौँ, एमओयु गरेका छौँ. त्यसको मतलब के हो भन्दाखेरि नेपालसँगको रिलेसन बढाउने, त्यो साथसाथै यहीँ भएका इन्जिनियरहरूलाई पनि प्रमोसन गर्ने हिसाबले चाहिँ हामीले विभिन्न अर्गनाइजेसनसँग चाहिँ सम्बन्ध विस्तार गर्ने क्रममा इन्स्टिच्युसन अफ सिभिल इन्जिनियरिङसँग हाम्रो सम्बन्धन विस्तार भइरहेको छ. त्यसमा चाहिँ प्रोफेसनल डेभलपमेन्टको कुराहरू र त्यसमा चाहिँ कुनै इन्जिनियरहरूसँग कम्पनीहरूमा मेन्टरहरू नहुनसक्छ त्यसको लागि चाहिँ फेसिलिट गर्ने कामहरू पनि हामीले तिनीहरूलाई हेल्प गर्ने र अब आउने जुन चाहिँ नि हाम्रो प्रोग्राम छ विभिन्न किसिमका प्रोग्रामहरू हामीले आउटलाइन गरिसकेका छौँ. त्यो मध्येमा एउटा टिबिएम भनेको चाहिँ टेम्पोररी वर्क डिजाइनको चाहिँ नि एउटा त्यो एउटा प्रोग्राम आउँदैछ अनि त्यसपछि टोटल स्टेसनको प्रोग्राम आउँदैछ. त्यसपछि टोटल स्टेसन सर्भे त्यो भनेको चाहिँ र त्यो चाहिँ यङ इन्जिनियरहरूलाई चाहिँ फोकस गरेर अनि अर्को चाहिँ बिम भन्ने एउटा बिल्डिङ इन्फर्मेस मोडलिङ त्यो चाहिँ हामी ओभरअल इन्जिनियरहरूलाई चाहिँ एकदम उपयुक्त र त्योभन्दा पनि नेपालमा पनि यो एकदम महत्त्वपूर्ण छ. यो पनि हामी ल्याउँदैछौँ र अर्को हाम्रो नेक्स्ट प्रोजेक्ट नेक्स्ट कुरा के भन्दाखेरि जति पनि यहाँ 18 वर्षभन्दा बढी उमेर भएका नेपाली यो सोसाइटी अफ नेपाली इन्जिनियर युकेमा आबद्ध भएका इन्जिनियर साथीहरूको बालबच्चा जो नेपाल जाँदाखेरि र नेपालमा पनि उनीहरूले चाहिँ एउटा वर्क प्लेसमेन्टको लागि जसले चाहना गरेको छ भने त्यो पनि हामीले प्रोभाइड गर्ने भनेर हाम्रो यो कमिटी लगायत मैले यो इनिसिएट गरिसकेको छु नेपालको इन्स्टिट्युसनहरूसँग, कन्स्ट्रक्सन इन्डस्ट्रीहरूसँग, कन्सल्टेन्सीहरूसँग र अर्को मेडिकल सेक्टरमा पनि कोही त अब इन्जिनियरको छोराछोरी मेडिकलमा जाने भन्ला उनीहरूलाई पनि एउटा चाहिँ अपर्च्युनिटी वर्क प्लेसमेन्टको लागि नेपालमा चाहिँ क्रिएट गर्ने भनेर यो अगाडि बढिसकेको छ. त्यो सँगसँगै हाम्रो एमओयु गरेर मात्र होइन, एमओयुको मुख्य उद्देश्य भनेको हाम्रो रिलेसन सँगसँगै हामी केही काम त गर्नु पऱ्यो. त्यो काम त के गर्ने भन्दाखेरि हेल्थ एन्ड सेफ्टी चाहिँ हामीले प्राय हामीले फर्स्ट प्रायोरिटीमा राखेको छौँ. हेल्थ एन्ड सेफ्टी एउटा इन्जिनियर वर्कर चाहिँ नेपाल के इन्जिनियरिङ कन्स्ट्रक्सन इन्डस्ट्रीमा गइसकेपछि उनीहरू चाहिँ सेफली घर फर्किन सक्नु पऱ्यो. त्यो भनेको काममा जानुभन्दा अगाडि साइटमा प्रवेश गरिसकेपछि उहाँलेहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो साइट कस्तो खालको रिस्कहरू के हुन सक्छन् ती कुरामा जानकारी पाउनको लागि हामीले एउटा बुकलेट पनि तयार गर्ने भोलि विशेषमा र त्यो सँगसँगै हामीले स्टडीहरू गइरहेछ. पुल्चोक क्याम्पसका विद्यार्थीहरूले चाहिँ कामहरू भइरहेछ. त्यसले गर्दाखेरि हामी सर्टेन्ली यसले हामी धेरै ठुलो एचिभहरू गरेका छौँ. धन्यवाद. मेरो नाम त्रिरत्न भद्राचार्य होइन. म करेन्टली नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय अध्यक्ष रूपमा छु. योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको डिन रूपमा चाहिँ कार्यरत थिएँ. मेरो पढावरी सकिएपछि अहिले प्राध्यापक रूपमा छ नै, तर पूर्णतया नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षको नाताले अहिले काम गरिरहेको छु. अब यो इन्जिनियरिङ क्षेत्रमा विशेष गरी हाम्रा नेपाली इन्जिनियरहरू विभिन्न विकसित देशहरूमा र विकासोन्मुख देशमा इकोनोमिक इमर्जिङ कन्ट्रिजहरूमा नेपाली इन्जिनियरहरूले राम्रोसँग काम गरिरहेको हामी सबैलाई जानकारी नै छ. नेपाली डायस्पोराहरूको विज्ञतालाई होइन संसारले राम्रोसँग त्यसको उपयोग गरिएको छ. त्यसकारण पनि अब मैले चाहिँ नेपालमा पनि इन्टरभ्यूको क्रममा चाहिँ के भन्ने गर्छु भनेदेखि इन्जिनियरहरूलाई काम गर्ने वातावरण भयो भने नेपाली इन्जिनियरहरूले उत्कृष्ट रूपमा काम गर्न सक्छन् होइन.
अब हामी नेपाली इन्जिनियरहरू विदेशमा एकदमै लिडरसिपको रूपमा, टेक्निकल लिडरको रूपमा, म्यानेजरको रूपमा, प्लानरको रूपमा ठुल्ठुला प्रोजेक्टहरू सम्पन्न गरिरहेको इतिहास छ होइन। अब यहाँ युकेमा पनि तपाईँहरू हुनुहुन्छ, धेरैजना नेपाली विद्वान इन्जिनियरहरू यहाँ कार्यरत हुनुहुन्छ, ठुल्ठुला काममा चाहिँ सफलता हासिल गर्न सक्नुभएको छ र तपाईँहरू को अब सङ्गठित भएर सोसाइटी अफ नेपालिज इन्जिनियर्स इन युके खडा गर्नुभएको छ। म यहाँ इन्जिनियर्स एसोसिएसनमा आउनुभन्दा अगाडि पनि सोने युकेसँग सम्पर्कमा थिएँ, यहाँहरूको क्रियाकलापमा एकदमै सूक्ष्म रूपमा नियाल्दै आइरहेको थिएँ। तर भाग्यवश इन्जिनियरिङ अध्ययन संस्थानको डिन हुँदा पनि मैले यहाँहरूसँग एमओयु गर्ने सुअवसर पाएँ र तत्पश्चात इन्जिनियर्स एसोसिएसनको अध्यक्ष भइसकेपछि पनि हामीले यो सम्झौता गर्ने सुअवसर पाएको छु। हामी देश विकास सम्वाहक हो, हाम्रो देशमा पूर्वाधार विकासको चाहिँ अपरिहार्य छ, पूर्वाधार विकास बिना कुनै पनि देश चाहिँ अगाडि बढ्न सक्दैन। पूर्वाधार विकास भन्ना साथ इन्जिनियरहरूको भूमिका रहन्छ। म के भन्ने गर्छु भनेदेखि, जुन देशमा इन्जिनियरहरू अथवा प्राविधिकहरूको धेरै आवश्यकता हुन्छ त्यो देश चाहिँ विकासको गतिमा छ भन्ने बुझ्नुपर्छ। जुन देशमा इन्जिनियरहरू नै बेरोजगार हुन्छन् त्यो देशको गति चाहिँ सूक्ष्म छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसकारण पनि अब हामी 2022 चाहिँ अल्प विकसित देशबाट विकासोन्मुख देशमा चाहिँ ग्रेजुएट हुने भनेर देश चाहिँ अगाडि बढिरहेको छ र यो दशक नै नेपालको यो दशक नै पुरै पूर्वाधार विकास दशकको रूपमा चाहिँ सरकारले चाहिँ यसलाई घोषणा गरिएको छ। त्यस्तो अवस्थामा ठुल्ठुल धेरै पूर्वाधारहरू विकास हुनै पनि गरिरहेको छ, एकदमै हाम्रो रिसोर्सको रूपमा रहेको जल स्रोतलाई चाहिँ धेरै उपयोग गर्ने, सडक सञ्जालबाट जोड्ने, यातायातको सञ्जाल, अन्य यातायातको सञ्जाल भनौँ न, सडक भयो, रेलवे भयो, हवाई मार्ग भयो, यसलाई यसको तीव्र रूपमा विकास गर्ने चाहिँ सरकारले नीति लिएको छ। त्यसमा हामी इन्जिनियरहरूको भूमिका रहने नै भयो, साथसाथै अन्य इन्जिनियरिङ विधाका विकासहरू जस्तै कम्युनिकेसन टेक्नोलोजी कुराहरू यो सबै विधामा लागु नै हुन्छ, त्यो पनि नेपालमा विकास भइरहेको छ। यस्तो अवस्थामा नेपालमा रहेका विज्ञहरू इन्जिनियरहरूको साथसाथै धेरै यहाँहरूको विज्ञता चाहिँ एकदम आवश्यकता हुन्छ, देशले त्यो खोज्छ। त्यसकारण पनि भर्खरै पनि नेपाल सरकारले लगानी बोर्ड मार्फत यो इन्भेस्टमेन्ट समिट 2019 चाहिँ सम्पन्न भएको छ, त्यसमा धेरै राम्रा प्रपोजलहरू आएका छन्। त्यो सबै दिन भनेको हामी नेपाली इन्जिनियरहरू विदेशमा रहेर आफ्नो विज्ञतामा काम गरिरहेकाहरूको फलस्वरूप नै आएको। त्यसकारण पनि देश विकासको क्रममा यहाँहरूको भूमिका अहम भूमिका रहन्छ। त्यसको कोअर्डिनेसनको जिम्मा चाहिँ कसले लिन्छ भने नेपाल इन्जिनियर्स एसोसिएसनले लिन्छ। त्यसकारण अब सोसाइटी अफ नेपालिज इन्जिनियर्स इन युके सोने युकेसँग नेपाल इन्जिनियर्स एसोसिएसनको समझदारी भएको छ, द्विपक्षीय समझदारीमा यसै काममा चाहिँ यहाँहरूको विज्ञता चाहिँ हामी प्रयोग गर्छौँ। आजैको यहाँहरूको कन्फरेन्स एकदमै भव्यकाटा सम्पन्न भइरहेको छ, यहाँ प्रस्तुत भएका चाहिँ कार्यपत्रहरू होइन सुरुको इनागुरल सेसनदेखि अहिले टेक्निकल सेसन चलिरहेको छ, सबै प्रेजेन्टेसनहरू उत्तिकै महत्त्वपूर्ण छन् र हाम्रो देशसँग सम्बन्धित छ। यहाँहरूले आफ्नो विज्ञता होइन भर्चुअल रूपमा तपाईँहरू विदेशमा भए तापनि होइन फिजिकल रूपमा तपाईँहरू नेपालबाट टाढा रहे पनि एकदम भर्चुअल रूपमा देशसँग सम्बन्धित हुनुहुन्छ, त्यसकारण पनि यो विज्ञतालाई देश विकासमा लगाउन सकिन्छ। यो त म के भन्छु भन्दा यो चाहिँ अवसर हो होइन, हामी नेपाली इन्जिनियरहरू पनि विदेशमा आएर
इन्जिनियरिङ लिडरको रूपमा काम गर्न पाएको त्यो चाहिँ विश्व सामु पनि एउटा देखाउने कुरो हो क्या. यसलाई हामीले ब्रेन ड्रेनको रूपमा लिनु हुँदैन. यो चाहिँ देशको एउटा अपर्च्युनिटीको लिनुपर्छ. यहाँहरूको सहयोगले नै अहिले देश चाहिँ अगाडि बढिरहेको जस्तो महसुस हुन्छ. मेरो नाम उमेश पराजुली, चार्टर सिभिल इन्जिनियर. म अहिले यो सोसाइटी अफ नेपलिज इन्जिनियर्स युके सोने युकेको जनरल सेक्रेटरीको हैसियतमा काम गरिरहेको छु. त्यही अब हामीले यो कन्फरेन्सबाट नेपालमा कसरी विकासमा मद्दत पुर्याउन सक्छौँ भन्ने विषयमा अब कन्फरेन्सकै थ्रुबाट मात्रै भन्ने भन्दा पनि यो कन्फरेन्स भनेको चाहिँ नि हाम्रो युकेमा भएका चाहिँ नि इन्जिनियरहरूले आफ्नो चाहिँ नि जुन युकेको जुन टेक्नोलोजी यहाँको जुन किसिमको एउटा इन्भाइरोमेन्टमा सिकेको सिपहरू स्किल्स नलेजलाई सेयर गर्ने एउटा प्लेटफर्म हो. त्यस कारणले यो प्लेटफर्मबाट हामीले आफ्नो नलेजहरूलाई चाहिँ नि एउटा कन्फरेन्सको रूपमा निकालेर त्यसलाई चाहिँ नि एउटा आइडिया चाहिँ नि हामीले नेपालमा पठाउने हो. अब हामीले यहाँबाट हामीले नेपालको विकास गर्ने भन्ने होइन कि हामीले हाम्रो नलेज स्किल्सलाई हामीले नेपाल पठाउने हो र त्यसको लागि चाहिँ नि नेपालबाट पनि नेपाल गभर्मेन्ट या रिलेभेन्ट इन्स्टिट्युसनले हामीलाई त्यो किसिमको चाहिँ नि प्लेटफर्म उपलब्ध गराउन जरुरी छ. जसरी अब हामीले अहिले रिसेन्टली एउटा चाहिँ नि एउटा लास्ट इयरको कन्फरेन्सको प्रोसिडिङ र अनि स्मारिका हामीले निकालेका छौँ. त्यो स्मारिकामा त्यो पुस्तकमा चाहिँ नि यति राम्रो कुराहरू चाहिँ नि छन् कि सबै सेक्टरलाई चाहिँ नि कभर गरेको छ र त्यो चिजमा चाहिँ नि हामीले चाहिँ नि एउटा नेपालमा यहाँको टेक्नोलोजी चाहिँ नि यस्तो हिसाबबाट चाहिँ नि हामीले युज गर्न सक्छौँ है भनेर हामीले जुन चाहिँ राखेका छौँ. अब त्यसलाई चाहिँ नि सम्बन्धित निकायले नेपालमा नेपालको इन्स्टिट्युसन नेपालका कन्सल्टिङ कम्पनीहरू कन्ट्र्याक्चुअल कम्पनीहरू प्लस विशेष गरेर गभर्मेन्टले चाहिँ नि त्यसलाई चाहिँ नि लिएर हामीबाट कुन हिसाबमा चाहिँ हामीलाई कुन ठाउँमा चाहिँ युटिलाइज गर्ने. किनभने हामी यहाँ युकेमा हामी अहिले यो सोसाइटी अफ नेपाल इन्जिनियर्समा एउटा भोलिन्टियरको रूपमा चाहिँ नि काम गरेका छौँ. हामीले फुल टाइम दिएर त काम गर्न सक्दैन. हामीले पनि आफ्नो किसिमको आफ्नो कामहरू आफ्नो फ्यामिलीको टाइमहरू पनि छ. त्यसो हुँदाहुँदै पनि हामी नेपालमा हामीले जानेको सिपहरू पुगोस् र त्यो सिपले त्यो नलेजले चाहिँ नि नेपालमा चाहिँ कुनै मद्दत केही होस् भन्ने हामी चाहन्छौँ र त्यो हुन्छ पनि. हामीले यसरी यसलाई चाहिँ अगाडि बढाउँदै लान पनि पर्छ र यो कन्फरेन्स चाहिँ त्यसैको निरन्तरता हो र आगामी दिनमा पनि हामी चाहिँ नि यस्तो कन्फरेन्सहरू टक प्रोग्रामहरू हामी गर्दै जानेछौँ र यसैको माध्यमबाट नै हामीले चाहिँ नि नेपाललाई चाहिँ नि मद्दत पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ. नमस्कार, मेरो नाम विदुर घिमिरे. म चाहिँ यो सोने युके यु सोसाइटी अफ नेपलिज इन्जिनियर्स युकेको मेम्बरसिप कमिटीमा एज अ कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु. अब बेलायतमा बसेका नेपाली इन्जिनियरहरूको सदस्यता समितिको संयोजकको रूपमा काम गर्दाखेरि यसमा चुनौती पनि थुप्रै छन्. किनभने सबैजना इन्जिनियर साथीहरू धेरै बिजी हुनुहुन्छ. कोही पूर्व पश्चिम यहाँको चाहिँ उत्तर स्कटल्यान्डदेखि चाहिँ तल ब्राइटनसम्म चाहिँ सबै साथीहरूलाई समेट्नु पर्दाखेरि उहाँहरूको आफ्नै व्यस्तताको बावजुद पनि हामीले 300 जति इन्जिनियरहरूले हाम्रो सदस्यताभित्र ल्याउन सफल भएका छौँ. र अब यहाँका 300 जति नेपाली इन्जिनियरहरूको आफ्नो आफ्नो जुन एक्सपर्टिजहरू छ त्यसलाई हामीले कसरी नेपालको विकासमा उपयोग गर्न सकिन्छ भनेर सबै इन्जिनियर साथीहरूलाई एउटै छाताभित्र ल्याउने र सिनियर इन्जिनियरहरूबाट आएको अनुभव जुनियर इन्जिनियरहरूसम्म चाहिँ ट्रान्सफर गर्ने हाम्रो मूलभूत सिद्धान्त अनुरूप नै हामीले मेम्बरसिप ड्राइभ अगाडि बढाइरहेका छौँ. र त्यसमा 300 जति नेपाली इन्जिनियरहरू जो चाहिँ विभिन्न क्षेत्रमा रेलवेको क्षेत्रमा काम गरिराख्नु भएको छ, जमिन उत्खननको क्षेत्रमा काम गरिराख्नु भएको छ, हाइवेमा काम गरिराख्नु भएको छ, हाइवेको पेमेन्ट डिजाइनमा काम गरिराख्नु भएको छ, र त्यसमा कति इन्जिनियर साथीहरू जुन पुराना भइसक्नु भएको छ उहाँहरू यहाँको इन्स्टिट्युसन अफ सिभिल इन्जिनियर्स को चाहिँ प्रोफेसनल चार्टरसिप लिइसक्नु भएको छ र त्यो चार्टरसिप अरू इन्जिनियर साथीहरूमा पनि पुर्याउने हाम्रो उद्देश्य हो. त्यसकारण हामी यसमा निरन्तर रूपमा लागिराखेका छौँ र यसबाट आउने नतिजाले पक्कै पनि नेपालको विकासमा हामीले केही सानो प्रयास भए पनि गरेर केही सानो योगदान गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो. धन्यवाद.
घनश्याम पौडेल चार्टर्ड सिभिल इन्जिनियर सोने युकेको सिन्स द बिगिनिङ म इन्भल्भ छु र इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हो 2006-07 अराउन्ड धेरै वर्ष 10-12 वर्ष भइसक्यो त्यो ड्युरेसनमा चाहिँ बिस्तारै मात्रै हिँड्न सकेको सोने युके चाहिँ योभन्दा अघिल्लो कार्यकालदेखि चाहिँ यसलाई अ काइन्ड अफ एउटा स्ट्रक्चर्ड फर्मालिटीको फर्मको रूपमा इस्ट्याब्लिस गर्न जुन कोसिस गरिएको थियो यो अहिलेको जो त्यसपछिको यो थर्ड जुन एक्जिक्युटिभ कमिटी छ यसले झन् राम्रोसँग लिएर गइरहेछ इट्स रियली गुड वान एप्रिसिएबल केही टास्कहरू छन् जुन चाहिँ हामीले अगाडि प्लान गरेका हौँ जस्तै इन्टरनेसनल लियाजोनको टास्कहरू भए अरू अरू केही टास्कहरू छन् त्यो टास्कहरूमा हामी डेभलप गरिरहेछौँ नेपालसँगको रिलेसन्सहरू डेभलप भइरहेछ अरू इन्टरनेसनल अर्गनाइजेसनहरूसँगको रिलेसन्सहरू र ट्रेनिङ्सहरू पनि डेभलप भइरहेछ इट्स गोइङ अन इट्स अन द वे एकदम भेरी गुड ढङ्गले गइरहेछौँ हामी र पसिबली मलाई लाग्छ हाम्रा चार पाँचवटा फोकस एलिमेन्टहरू छन् वान एलिमेन्ट इज हाम्रो इन्टरनल इन्जिनियरहरूको डेभलपमेन्ट सेकेन्ड एलिमेन्ट इज अन्तर्राष्ट्रिय रूपमा इन्जिनियरहरू नेपाली इन्जिनियर जति छन् उनीहरूलाई गोलबद्ध गर्ने डेभलपमेन्ट थर्ड इज नेपालसँग नेपालको इन्स्टिट्युसनसँग र एनइएसँगको एट्याचमेन्टको र फोर्थ इज इन्टरनेसनल अर्गनाइजेसन लाइक आइसिई एन्ड अदर्ससँगको डेभलपमेन्ट यी चार पाँचवटा फोकस पोइन्टमा हामीले चाहिँ मुभ गर्न सक्यौँ भने र मुभ गरिरहेछौँ र अझै गर्न सक्यौँ भने चाहिँ भेरी गुड हुन्छ नमस्ते मेरो नाम पवन पवनमान बच्चारे म सिभिल इन्जिनियर र यो सोनी युकेको एक्जिक्युटिभ टिममा इभेन्ट कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु हाम्रो एक्जिक्युटिभ कम्युनिटीमा युथहरूको संलग्न कम भएको हुनाले हुन्छ नि म नि कम्युनिटीमा जोइन गरेको थिएँ र इभेन्ट कोअर्डिनेटरको रूपमा आएको हुनाले यो मेरो लागि नयाँ अपर्च्युनिटी थियो प्लस नयाँ एक्सपिरियन्स लिनको लागि जोइन गरेको पनि थिएँ मैले जोइन गर्नुको साथसाथै कम एक्सपिरियन्स त थियो तर बिस्तारै समयअनुसार मान्छेहरू चिन्दै गयो कसरी अब इभेन्टहरू कसरी अर्गनाइज गर्ने म्यानेजमेन्ट अलिकति सिकेँ है सो यो कुराहरूमा चाहिँ म आफैलाई चाहिँ पोजिटिभ रूपमा हेरेको छु मेरो नाम चाहिँ म लक्ष्मण घिमिरे म चाहिँ पेसाले सिभिल इन्जिनियर हुँ म चाहिँ अब आइसीबाट चार्टर इन्जिनियर हुँ र म अहिले चाहिँ हाइवेज इङ्ल्यान्ड भनेको अब यो हाम्रो यहाँको चाहिँ नेपालको सडक विभाग सरहको एउटा संस्था हो म हाइवेज इङ्ल्यान्डमा चाहिँ कमर्सियल म्यानेजरको रूपमा चाहिँ म कार्यरत छु र अब वास्तवमा हामी म सोनी युकेमा यसको सुरुदेखि नै लागेको हुँ र हाम्रो त्यति बेलाको उद्देश्य भनेको चाहिँ कसरी हुन्छ नयाँ आउने साथीहरूलाई जब सर्चमा हेल्प गर्ने नयाँ नयाँ ट्रेनिङहरूमा चाहिँ हेल्प गर्ने भन्ने त्यो उद्देश्य हाम्रो थियो अब अहिले बिस्तारै अहिले के भइरहेछ भने हाम्रा धेरै साथीहरू हुनुहुन्छ जो साथीहरू चाहिँ अब अति नै अनुभवी साथीहरू भए पनि कसरी चाहिँ एउटा प्रोफेसनल रिकग्निसन लिने यो देशमा चाहिँ हाम्रो क्वालिफिकेसनलाई चाहिँ कसरी चाहिँ प्रोफेसनली क्वालिफाइड बनाउने भन्ने दिशामा चाहिँ हुनुहुन्छ र त्यही यसै सिलसिलामा हामीले अस्ति भर्खरै चाहिँ एउटा आइसीको एउटा चाहिँ ओरिएन्टेसन प्रोग्राम पनि राख्यौँ त्यसमा जेनरली चाहिँ के भन्दाखेरि हाउ टु गेट चार्टरसिप फ्रम आइसी भनेर चाहिँ त्यो हामीले चाहिँ गरेका थियौँ होइन अब हाम्रो यो आजको कन्फ्रेन्स मलाई चाहिँ असाध्यै राम्रो पनि लाग्यो यहाँ विभिन्न साथीहरूले विभिन्न कुराहरूमा चाहिँ आफ्नो प्रेजेन्टेसन गर्नुभयो र अर्को एउटा के पनि हुनसक्थ्यो भन्दाखेरि हामीले कसरी हाम्रा इन्जिनियर साथीहरूलाई चाहिँ प्रोफेसनल रिकग्निसनमा चाहिँ इन्करेज गर्ने र कस्ता चाहिँ अब यहाँ संस्थाहरू छन् र हाउ टु गेट चार्टरसिप भन्ने कुराहरू पनि गर्न पाएको भए अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहेको छ मेरो नाम केशव दाहाल म स्कटल्यान्ड ग्लास्कोमा छु म चाहिँ प्रोफेसर हो एआई आर्टिफिसियल इन्टेलिजेन्स मेरो मेन रिसर्च एरिया अब यो सोने युके चाहिँ वास्तवमा के भने म यहाँ आएको झन्डै 27-28 वर्ष भयो युकेमा अनि पहिलादेखि नै हामीहरूको ड्रिम चाहिँ के थियो भने यहाँ भएका टेक्निकल साथीहरू जो हुनुहुन्छ नेपाललाई चाहिँ चाहिने एक्सपर्टिजहरूको लाई पनि समेट्ने र यो टेक्निकल साथीहरूलाई चाहिँ एउटा युनाइट बनाएर र हामीले यहाँबाट नेपाललाई कसरी कन्ट्रिब्युट गर्न सक्छौँ अनि यहाँ नै भएका हाम्रा साथीहरूलाई चाहिँ प्रोफेसनल्ली कसरी इन्हान्स गर्न सक्छौँ एकले अर्कालाई कसरी हेल्प गर्न सक्छौँ प्रोफेसनल्ली भन्ने त्यो पहिलादेखि भिजन हो वास्तवमा अनि अब त्यो भिजन हुनको लागि चाहिँ एउटा क्रिटिकल मास चाहिन्थ्यो र क्रिटिकल मास चाहिँ यो 2003-2003 2006-07 सम्ममा चाहिँ हामी एउटा सिग्निफिकेन्ट मास चाहिँ यहाँ जम्मा भयो
Nepal को engineer साथी और उपहार particularly जमा हुआ है बच्ची अब 2007-8 की रचना है आमिले लाओ वो योटा योटा अली formal किस्म को योटा organizing जस्तो create करो जल्ले करता खेरी यहाँ काम कर रहे का साथी और उपहार पनी आपने experience और exchange करने उगरने इकले और कला जान उगरने networking है ना support करने त्यो एउटा पार्ट भयो भने अनि यहाँ भइरहेको चाहिँ एक्टिभिटीहरुलाई कसरी हामीले नेपालसँग लिंक गर्न सक्छौ र नेपाललाई प्रोफेशनली कसरी हामीले हेल्प गर्न सक्छौ उहरुसँग सक्छौ भन्ने चाहिँ त्यो भिजनबाट सुरु भयो उ भयो र अहिले आई एम भेरी प्लीज्ड एक्चुअली भन्नु झन्डै 10 वर्षको दौरानमा अब अहिले यति धेरै साथीहरुसँग हामी भन्नु न मेम्बर बनाएर उ गरेर एउटा सोने युके जस्तो संगठित संगठन खडा गर्न सकेका छौ म तारा लम्साल बर्मिंगम बाट आको है मिडल्यान्ड्सको रिप्रेजेन्टेटिभ म चाहिँ सोने युकेको मेन कुरा त हामी अब यहाँ सोने युकेको मेम्बरशिपहरुको कन्सन्ट्रेसन भेरी बढी चाहिँ लन्डनमै भएको हुनाले प्राय जसो कार्यक्रमहरु लन्डनमै भइराछ यताबाट मिडल्यान्ड्स तिरबाट मान्छे अब हाम्रो मेम्बरहरु हुनुहुन्छ हामी त्यहाँ धेरै त छैनौ तर अब 8 जना मान्छेहरु छौ हामी आजजना साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यता ल्याउनलाई चाहिँ अब कहिले कहिले नर्थतिरै प्रोग्राम गर्दाखेरि मिडल्यान्ड्सतिरै प्रोग्राम गर्दाखेरि अलिकता पार्टिसिपेसन बढी हुन्छ कि अथवा लन्डनमै गरे पनि अलिकता नर्थ साइडतिर लन्डनबाट पनि एक घन्टामै पुग्ने ठाउँहरूमा गऱ्यो भने चाहिँ अलिकता पार्टिसिपेसन बढी हुन्छ कि जस्तो लाग्छ नमस्कार मेरो नाम वेद प्रकाश भट्टराई म चाहिँ बिल्डिङ सर्भिसेस इन्जिनियर म शिक्षण पेसामा छु म चाहिँ योभन्दा अघि पनि नेपाल सोसाइटी अफ नेपाली इन्जिनियर्स युकेको कार्यकारी समितिमा थिएँ र यसपालि पनि छु र म अहिले चाहिँ यो संस्थामा ट्रेनिङ डिभिजनलाई हेर्ने गर्छु र हामीले ट्रेनिङको साथसाथै आज हामीले गरेको कार्यक्रम कन्फरेन्स विशेष गरी हामीले नेपालको विकाससँग सम्बन्धित र नेपाललाई हामीले कुन हिसाबले सहयोग गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएका छौँ त्यसका विभिन्न विधाहरू छन् जस्तो अहिले हाम्रो पेपर प्रेजेन्टेसन पनि मेट्रो रेलको बारेमा भयो त्यसपछि मास ट्रान्सपोर्टेसनको कुरा भयो त्यसपछि रिन्युएबल इनर्जीको कुरा भयो अनि त्यसै गरी चाहिँ विभिन्न सेक्टरहरू छन् त्यो सेक्टरमा चाहिँ कसरी हामीले हाम्रो नेपाललाई हाम्रो मातृभूमिलाई यहाँबाट सहयोग गर्न सक्छौँ यो रातारात परिवर्तन गर्न सकिने रातारात चेन्ज हुने कुरा होइन तर हामीले जुन एउटा प्रयास गरेका छौँ यहाँ विदेशमा बेलायतमा बस्ने नेपालीहरूले जुन प्रयास गरेका छन् त्यो एकदम महत्त्वपूर्ण कुरा हो र हामी यसबाट के बुझिन्छ भने हामी नेपाल आफ्नो मातृभूमिप्रति एकदम इन्ट्याक्ट छौँ एकदम सिरियस छौँ गम्भीर छौँ र जुनसुकै परिस्थितिमा जहिले आवश्यकता पर्छ त्यतिखेर हामी हाम्रो यहाँको टेक्नोलोजी हाम्रो सिप स्किललाई चाहिँ ट्रान्सफर गर्न सहयोग गर्न तयार छौँ भन्ने यो कार्यक्रम पनि देखाउँछ म राजेन्द्र खरेल सिभिल एन्ड स्ट्रक्चर इन्जिनियर र म युकेमा एसआर कन्सल्टिङ ग्रुप लिमिटेडको डाइरेक्टरको रूपमा काम गरिराखेको छु र हामीहरूले आज सस्टेनेबल डेभलपमेन्ट नेपालको बारेमा सेमिनार गरिराखेका छौँ यस सेमिनारले हामीले युकेमा हासिल गरेको नलेज एक्सपर्टिज र एक्सपिरियन्सलाई हामीले कसरी नेपालको कन्टेस्टमा पनि युज गर्न सकिन्छ र साथीहरूले विभिन्न क्षेत्रमा हासिल गर्नुभएको उहाँहरूको एक्सपिरियन्स पनि सेयर गरेर नेपालको लागि हामीहरूले के इम्पुट दिन सकिन्छ या नलेजहरू सेयरिङ गर्ने उहाँहरूलाई अगाडि बढाउने काममा हामीले चाहिँ अझ सहयोग गर्न सक्छौँ नेपालको विकासको लागि हाम्रोबाट चाहिने सहयोगको पनि हामीबाट सहयोग हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ यो सेमिनारले यहाँ युके र नेपालको बिचमा भएको यो इन्जिनियरहरूको सम्बन्धलाई पनि एउटा ब्रिजको रूपमा रहनेछ जोड्ने काम गर्नेछ भन्ने छ र सोने युकेले यस्ता कार्यक्रमहरू आगामी गएका वर्षमा पनि गरेको थियो र आगामी वर्षमा पनि गर्दै जानेछ यसले नेपालको इन्जिनियरिङ एसोसिएसनसँग पनि एमओयु गरिसकेको छ र यस परिप्रेक्ष्यमा हामीहरूको सम्बन्ध अझ गाढा हुँदै जानेछ र नेपालको विकासमा हामीहरूले सहयोग गर्न सक्छौँ भन्ने हाम्रो धारणा यही छ नमस्कार म रश्मि सिंह राणा मैले इन्भाइरोमेन्टल इन्जिनियरिङ गरेको र 1998 रसियाबाट सकाएँ यहाँ म एमबिए गर्न आएको थिएँ र मलाई अत्यन्तै खुसी लाग्यो सोने युकेले हाम्रो महिलाहरूलाई पनि इन्करेज गरेर यसरी नै अगाडि ल्याउनुहुन्छ र यसरी नै अपर्च्युनिटी दिनुहुन्छ बोल्ने र म आफू पनि तराई ब्याकग्राउन्डको मान्छे हो जहाँ छोरीहरू पढ्दैन थिए तर मेरो प्यारेन्ट्सले त्यो अपर्च्युनिटी दिएर त्यसमा पनि एब्रोड पढाउनु भयो
र यहाँ आएर पनि मैले सधैँ नै एउटा राम्रो अपर्च्युनिटी पाएँ जस्तो फिल भयो मलाई यहाँ सुने युकेले डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनमा काम गर्ने एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूसँगको भेला हुन्छ अर्कै फिलिङ हुन्छ त्यो बेलामा साँच्चै नै खुसी लाग्छ र म यस्तै गरी अरू पनि लेडिजहरूलाई सुने युकेमा आएर आफ्नो आइडिया सेयरिङ गर्ने र अपर्च्युनिटी लिने भन्ने आशा राखेको छु I'm Nikita Kirill and I work in Crossrail project and I'm a civil engineer. This program is really helpful in terms of networking and also sharing ideas in similar sectors and learning from each other. My name is Megha and I do architecture. I'm in my architectural placement, second year architectural placement. And as an architect, I find it quite interesting because it's quite engineering heavy. So to me, it's quite interesting to know what's going on in another part of the construction industry as well as which does impact my field as well. My name is Rabina and I'm doing my placement year at Coventry University doing civil engineering. I found today really useful in terms of networking and meeting new people who I wouldn't have met had this organisation not been founded. I found it very useful to learn about the plans for the development of the metro in Nepal. I think that it's really interesting as a student to learn about the TBMs and other stuff like that. I think engineering in general is a male-dominated sector, so I think that makes it uncomfortable for some ladies to join, but I think there's a lot of opportunities for ladies to develop in this sector. I also think it's quite important for women in the industry to join societies like this one to show that there are actually females in this sector and to encourage kind of younger girls to get into the sector as well. That's quite important. I think that it's important to also see female role models in the panel as well, so sort of the young female generation have someone that we can look up to. I am Hom Nath Dakal, Professor of Mechanical Engineering, working at the University of Portsmouth. My key research focuses on developing sustainable materials for engineering applications. So this conference, the theme of this conference, Engineering for Sustainability, directly meets what I'm doing at the University of Portsmouth. And it is so relevant, the need for today, that we have materials that are sustainable, that use less resources to produce, and we can use them in engineering applications. And especially in Nepal's case, if we can use this sustainable material, such as jute, flax, hemp, they can tremendously make positive impact to environment. My name is Rajesh Pathak. र म चाहिँ विगत झन्डै 15 वर्षदेखि बेलायतमा बसेर काम गर्दै आइरहेको छु यहाँको प्रश्नमा चाहिँ मलाई के लाग्छ भने एकदमै पोजिटिभ कुरा देशमा अहिले चाहिँ विकासको एउटा चाहिँ बहस र छलफल प्रशस्त भएको छ यो गएको चाहिँ दुई त्यहाँको बहुमतसँगै त्यससँग जनताको आशा र एउटा चाहिँ प्रयास प्रशस्त देखिन्छ तर यसलाई चाहिँ स्ट्रिमलाइन गर्नलाई यसलाई व्यवस्थित गर्नको निम्ति र विकास एउटा दिगो रूपमा चाहिँ अगाडि बढाउन निम्ति मलाई चाहिँ केही कुरामा नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ त्यसमध्येमा चारवटा कुरालाई अहिले मैले महत्त्वपूर्ण रूपमा चाहिँ कुरा उठाउन चाहन्छु पहिलो कुरा चाहिँ देशको विकासको भिजन डेभलपमेन्ट भिजन चाहिँ सर्ट टर्म मिडियम टर्म र लङ टर्ममा चाहिँ हाम्रो के हो त देशले आउने 10 वर्ष 20 वर्ष र 50 वर्षमा कस्तो खालको विकास योजना बनाउन खोजेको भन्ने विषयमा छलफल अध्ययन र एउटा रिपोर्ट तयार हुन जरुरी छ पहिलो कुरा दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ के जरुरी छ भने देशको निम्ति चाहिँ त्यसैको आधारमा बसेर क्रिटिकल प्रोजेक्टहरू चाहिँ स्ट्राटेजिक रूपमा राष्ट्रिय लेभलमा अथवा रिजनल लेभलमा चाहिँ कस्ता कस्ता परियोजनालाई अगाडि बढाउने हो काठमाडौँ मेट्रोलाई अहिले अगाडि बढाउने हो अथवा चाहिँ पूर्व पश्चिम रेलमा अगाडि बढाउने हो देशको चाहिँ बजेट कति छ हामीसँग हाम्रो स्पेन्डिङको क्षमताअनुसार हाम्रा प्रोजेक्टहरूलाई चाहिँ
तयारी गरेर हाम्रो चाहिँ दोस्रो प्रोजेक्टहरुको चाहिँ हामी छनौट गर्नु पर्यो र तेस्रो कुरा चाहिँ हामीले के गर्नु पर्यो भने नेपालमा धेरै वर्षदेखि धेरै प्रोजेक्टहरुमा चाहिँ विभिन्न कुरा समस्याहरु छन् जस्तो कि हामीले मेलम्चीलाई हेर्यौं भने मेलम्ची वर्षौंदेखि चाहिँ हामी सम्पन्न गर्न सकिरहेका छैनौं त्यस्तै अरु पनि प्रोजेक्टहरुका कुराहरु छन् ती परियोजनाहरुबाट चाहिँ राष्ट्रले के सिक्ने त कहाँ कहाँ हामीले चाहिँ राम्रो गर्यौं अथवा कहाँ कहाँ राम्रो गर्न सकेनौं हामीले राम्रो गर्न सकेको कारणहरू के हुन् ती राजनीतिक कारण हुन् अथवा तिनी प्रशासनिक कारण हुन् अथवा नीतिगत कारणहरू हुन् टेक्नोलोजीको कारणहरू हुन् ती कुराहरूलाई आइडेन्टिफाई गरेर हामीले चाहिँ त्यसबाट हामी लेसन्स लर्न गर्दै भोलि दिनमा के गर्ने भन्ने कुराहरू तय गर्न पर्यो र चौथो रूपमा चाहिँ हामीले के गर्नु पर्यो भने यस्ता ठुला परियोजनाहरूलाई सम्पन्न गर्नु निम्ति जनशक्ति तयार गर्नु पर्यो त्यसलाई चाहिँ इन्जिनियरिङ एजुकेसनदेखि लिएर ट्रेनिङदेखि लिएर र हाम्रा चाहिँ प्रोजेक्ट म्यानेजर्सहरूदेखि लिएर प्रशासकहरूदेखि लिएर र राजनीतिक रूपमा चाहिँ नेताहरूदेखि लिएर र अझै महत्त्वपूर्ण रूपमा चाहिँ नीति र कानुनहरू चाहिँ विकास मैत्री बनाउनु पर्यो त्यसो भएको हुनाले यी चारवटा पक्षमा हामीले काम गऱ्यौँ भने देशमा चाहिँ विकासको लागि निकै सम्भावना छ र त्यसको निम्ति चाहिँ देशले पनि गर्न सक्छ र विदेश पक्षले चाहिँ लाखौँ चाहिँ नेपाली जनशक्तिहरू जो चाहिँ निर्माणको क्षेत्रमा विभिन्न मिडल इस्टदेखि लिएर विकास क्षेत्रका ठाउँमा काम गरिरहेका छन् जस्तै चाहिँ हामी प्रशस्त इन्जिनियरहरू चाहिँ बेलायत अमेरिका अस्ट्रेलिया क्यानाडामा अथवा लगायत संस्थाका धेरै देशमा काम गरिरहेका छौँ र ती लगायत हाम्रो सोनेयुकेले पनि यहाँबाट धेरै चाहिँ राष्ट्रलाई सहयोग गर्ने सम्भावना म देख्छु धन्यवाद राज पाठक म सोनेयुकेको एडभाइजर करेन्टली योभन्दा अगाडिको कमिटीहरूमा म थिएँ एक्जिक्युटिभ कमिटीमा पनि तपाईँले आज देखि पनि हाल्नुभयो छवटा जस्तो टेक्निकल पेपरहरू मिनिमम छवटा भयो ती छवटा पेपरहरू चाहिँ नेपालको कन्टेक्स्टमा पनि एकदमै युजफुल छन् यहीँको कन्टेक्स्टमा पनि यहाँ लोकल जुन हामी इन्जिनियर साथीहरू छौँ ती साथीहरूलाई पनि टेक्निकल नलेज सेयरको रूपमा एकदमै युजफुल छ मेन एम चाहिँ सोनेयुकेको के छ भने यहाँको टेक्नोलोजीलाई कसरी नेपालमा ट्रान्सफर गर्न सकिन्छ र नेपालको बृहत्तर विकासमा कस्तो खालको सहयोग हामीबाट हुन सकिन्छ टेक्निकल रूपमा के चाहिँ सम्भव छ ती खालका अध्ययनहरू पेपरहरू आज बेस भएको छन् र पहिला पनि त्यही बेसहरू पेपर हुन्छ यही अर्को रूप पनि अर्को यसको चाहिँ अब यसलाई कसरी नेपालमा च्यानलाइज गरेर लैजाने त्यो हाम्रो सबभन्दा ठुलो च्यालेन्जको रूपमा स्थापित भएको छ त्यो चाहिँ गभर्मेन्ट लेभलमा यसलाई कसरी लैजानेले गभर्मेन्टले डिटेल स्टडी पनि गर्नुपर्छ यो आइडिया हो अब त्यो भिजन हो त्यो भिजनलाई इम्प्लिमेन्ट गर्न धेरै स्टेजहरू पार गर्नुपर्छ र एज अ होल सोनेयुकेले यस्ता कार्यक्रमलाई सधैँ बढावा दिएको छ र मेन एम चाहिँ हामी यहाँ भए पनि उहाँ कसरी लैजान सकिन्छ अनि त्यस सँगसँगै यहाँको साथीहरूलाई कसरी अझ बढी इन्ट्रिग्रेट गर्न सकिन्छ अझ एजुकेट गर्न सकिन्छ भन्ने ठुलो त्यही नै ठुलो हाम्रो एजेन्डा माई नेम इज कलिन सोनेउक आई एम अ रिटायर्ड टेलिकम्युनिकेसन्स इन्जिनियर एन्ड आई कम फ्रम ब्रिस्टल आई बिलोङ टु ब्रिस्टल ब्रेकफास्ट रोटरी क्लब एन्ड वी आर ट्राइङ टु डेभलप a project to help clever, poor Nepali children, youngsters, to become professional leaders in their country. So for me, it was a great privilege to come here today. I was grateful for your warm welcome. Thank you very much. London ma Nepali samudaya ka thubrei karyakramharu ma gairakchu tara dherai jaso chai samajik karyakramharu hunchan tespachi charity ko karyakram huncha jasma nachgan ka kura haru badi hunchan रमाइलो गर्ने कुराहरू हुन्छ तर यो मैले पोहोर सालको सोनेयुकेको कार्यक्रममा पनि भाग लिने मौका पाएको थिएँ यसपटक पनि जस्तो बिहान आज राजदूतजीले पनि भन्नुभयो कि नेपालको विकासमा नेपाली इन्जिनियरहरू जो अहिले ब्रिटेनमा काम गरिराख्नु भएको छ विभिन्न क्षेत्रमा उहाँहरू दक्षता उहाँहरूको छ अनुभव छ खास गरेर सडक यातायातको क्षेत्रमा हामीले नेपालमा रेलको विकास गर्ने कुरा गरिराखेका छौँ रेलको क्षेत्रमा काम गरेका थुप्रै साथीहरू हुनुहुन्छ उहाँहरूको प्रेजेन्टेसन मैले हेरेँ भूमिगत मेट्रो रेलको विकासको बारेमा पनि एउटा प्रेजेन्टेसन यहाँ आयो त्यसै किसिमले चाहिँ सडक सुरक्षाको बारेमा त्यसपछि गएर वातावरणीय सुरक्षाको बारेमा ऊर्जा इफिसियन्सी इनर्जी इफिसियन्सीको बारेमा नेपालको लागि उपयोगी हुने थुप्रै क्षेत्रका बारेमा आज छलफलहरू भयो र निकै राम्रो लागेर यो नेपालको लागि निकै उपयोगी छ र तपाईँहरूले जुन छलफल गरिराख्नुभएको छ त्यो कुरालाई चाहिँ नेपालमा लगेर नेपालका नीति निर्माताहरूसँग लगेर नेपालकोमा चाहिँ एउटा स्थिति बसाल्ने सिस्टम बनाउनेतिर चाहिँ जान सकियो भने धेरै नै उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ र अरू अरू यस्तै सामाजिक संस्थाका कार्यक्रमहरूमा भन्दा सोनेयुकेले जुन किसिमले एउटा विषयगत रूपमा आफ्ना सदस्यहरूबाट नेपालबाट अतिथिहरू बोलाएर विज्ञहरू बोलाएर जुन नेपालको विकासमा सहयोग पुर्याउने ढङ्गले जुन छलफल सुरु गर्नुभएको छ यो साह्रै प्रशंसनीय छ र साह्रै उपयोगी पनि मैले पाएँ